दिन रात बितिसक्यो तर रिस मनमा राखिराख्यो भने त्यसले त हाम्रो शरीरलाई असर गर्छ नि त, होइन? त्यसैले रिस उठ्नु स्वाभाविक हो। हेलो, वेलकम ब्याक टु माई युट्युब च्यानल रजनी कमाल। हजुरहरूलाई धेरै धेरै स्वागत छ प्रवीण र मेरो तर्फबाट। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले मेरो भिडियो मन पराइदिनु भएकोमा। रिस कसलाई मात्र उठ्दैन र रिस हरेकलाई उठ्छ। व्यक्ति होस् या जनावर होस् चराचुरुङ्गी होस् सबलाई रिस उठ्छ, त्यो स्वाभाविकै हो। तर त्यो रिस चाहिँ केही सेकेन्डसम्मको लागि भयो भने मात्रै शरीरलाई असर गर्दैन, तर त्यो रिसलाई चाहिँ घन्टौँ घन्टौँ दिन रात बितिसक्यो तर रिस मनमा राखिराख्यो भने त्यसले त हाम्रो शरीरलाई असर गर्छ नि त, होइन? त्यसैले रिस उठ्नु स्वाभाविक हो। तर केही सेकेन्डभन्दा बढी आफ्नो मनमा रिस राख्यो भने चाहिँ त्यसले शरीरलाई नेगेटिभ असर गर्छ, है त? थ्याङ्क यू सो मच मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा। हेभ अ गुड डे।